नेपाली साहित्य आकाशका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज 113औं जन्म जयन्ती। करुणाले भरिभराउ भएका, दानी र आफू रित्तिएरै भए पनि सहयोगको लागि सधैँ तत्पर हुने महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको डिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। उनले नेपाली साहित्यमा 100 भन्दा बढी कृति लेखेका छन्। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गरे। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उनका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। नाट्य सम्राट बालकृष्ण समले देवकोटाका मुनामदन, शाकुन्तल महाकाव्य र पागल कवितासँगै 3 पटक जन्मेको बताएका थिए। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्त्वपूर्ण योगदान दिएका थिए। महाकवि देवकोटाले अङ्ग्रेजी साहित्यका फ्रान्सिस बेकन, चार्ल्स ल्यास जस्ता 15 जना गद्य लेखकका निबन्धको चयन गरी विक्रम सम्वत 1997 प्रसिद्ध प्रबन्धक सङ्ग्रह प्रकाशित गरे। विक्रम सम्वत 2016 उहाँ शिक्षा तथा स्वायत्त शासन मन्त्री हुनुहुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराएका थिए। हाल त्रिभुवन विश्वविद्यालय कृतिपुरको जग्गा पनि उनकै शिक्षा मन्त्रीत्व कालमा व्यवस्था गरिएको हो। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिनु देवकोटाको अविस्मरणीय देन मानिन्छ। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जनी खण्डकाव्य लेखेका देवकोटामा तुरन्त कविता लेख्न सक्ने आँसु कवित्वको क्षमता थियो। देवकोटाको कवि प्रतिभा, कविताको गुणात्मक मूल्य र सङ्ख्यात्मक योगदान आज पनि अद्वितीय छ। चरम आर्थिक अभाव र पारिवारिक वियोगसँगै राजनीतिक सक्रियताका बीच पनि उच्च स्तरका साहित्य नेपाल र नेपालीलाई प्रदान गर्नु उनको साहित्यिक विशेषता हो। महाकवि देवकोटाले पागल कवितालाई आफैले अङ्ग्रेजीमा अनुवाद गरेका थिए। उनले पाश्चात्य ग्रिसेली स्रोतबाट अनेकौं कथाको नेपालीकरण गरेका छन्। विक्रम सम्वत 2024 प्रकाशित भएको मायाविनी, सुन्दरी प्रोजर्पिना जस्ता खण्डकाव्य र प्रतिमस महाकाव्य यसका उदाहरण हुन्। देवकोटाको एकमात्र उपन्यास चम्पा हो।